आज चाहिँ म मेरो क्लासरुम टुर गर्दैछु। एकजना स्टुडेन्ट गयो भएर हाम्रो स्टार्ट हुन्छ यहाँदेखि व्हाइट बोर्ड। स्टुडेन्ट छन् 2 जना। हाम्रो क्लास यही हो। यो चाहिँ हाम्रो 4th सेमिस्टर हो MBS। अनि त्यो फर्स्ट सेम हुँदाखेरि यो सबै भरिन्थ्यो, पुग्थेन। 2टा सेक्सन थियो, अहिले चाहिँ हेर्नु। अनि यहाँदेखिको हाम्रो भ्यू पानी परिरहेको छ तर देखेको छैन। बादल कालो कालो। View is awesome. And this is the view. यहाँ हामीलाई सबै बेर बनिन्छ, प्रोजेक्टर छ। यो चाहिँ हाम्रो इन्ट्रान्स फ्रन्टको MBAबाट छिरेर आउँछौँ। यता क्यान्टिन जाने बाटो। बाई बाई। भाग्यो भाग्यो। हाम्रो क्यान्टिन जाने बाटो यही हो। सब म्युट गरेर राख्छु। कति राम्रो देखायो है। म्युजिक राख्छु नि त। अब चाहिँ हामी यहाँ झरी परेको भएर झरीको रातमा रुझेर आऊ भन्ने गानामा टिकटक बनाउँछौँ।